हामीले यो देशको सर्वहारा मजदुर किसानहरूको हक हितको निम्ति फ्रिडम कम्युनिस्ट लिग नेपाल नामको सङ्गठन अर्थात् एउटा पार्टी 2073 सालमा हुन्छ नि त यो महत्त्वपूर्ण उद्देश्यका साथ गठन गरेको तत्पश्चात यसका उद्देश्य अनुरूप हामी सङ्गठित हुँदै सङ्घर्षको दौरानमा यहाँसम्म आइपुग्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग आज हामीले पार्टी एकताको यो घोषणा गरिसकेका छौँ र आगामी दिनमा नेपालमा सर्वहाराहरूको पक्षमा वर्गीय आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै देशको राष्ट्रिय अखण्डता राष्ट्रिय मुक्ति र स्वाधीनताको लागि त्यसको साथसाथै बृहत् नेपाललाई आफ्नो सपना बनाउँदै अगाडि बढ्दै आउने क्रममा हाम्रो पार्टीले यो उद्देश्यका साथ आफूलाई जनता समक्ष स्थापित गर्दै अगाडि बढ्नेछ भन्ने कुराको विश्वास हामीले लिएका छौँ। यसै उद्देश्य अनुरूप हामीले जस्तो सुकै त्याग बलिदान किन गर्न नपरोस्, हामी यो राष्ट्र र जनताको लागि जस्तो सुकै त्याग र बलिदान गर्न तयार छौँ। हाम्रो लागि मृत्यु सामान्य कुरो हो, राष्ट्र र जनताको मुक्ति नै हाम्रो लागि ठुलो र महत्त्वपूर्ण प्रिय वस्तु हो। यिनै उद्देश्यका साथ हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थहरू रहने छैन र हामी व्यक्तिगत यो तपाईँहरूको छ नि, यो देशमा त कम्युनिस्ट पार्टीहरू च्या उम्रेश्वरी छन्, धेरै पार्टीहरू छन् होइन। यस्तो अब अहिले दुई तिहाई बहुमत सहित सरकारमा पनि छ नेपालको, होइन कम्युनिस्ट पार्टी नै भन्छ आफूलाई, नेपाल कम्युनिस्ट पार्टीको छ। त्यस्तो अवस्थामा पनि तपाईँहरूले त्यत्रो ठुलो पार्टीहरू हुँदाहुँदै पनि हाम्रो गोपाल किरातीज्यूको भर्खरै जुन प्रचण्डज्यूहरूले नेकपा एमालेसँग एकता गरेर उता लागिसक्नु भएपछिको गठन भएको पार्टीसँग नै चाहिँ एकीकरण गर्नुको चाहिँ के उद्देश्य के चाहिँ तपाईँहरूको के विचार मिलेर त्यो उहाँहरूसँग एकता गर्नुभयो? यो कस्तो छ भन्दाखेरि छोटकरीमा भन्दा कुनै व्यक्तिले आफूलाई धनबहादुर नाम राख्दैमा ऊ धनी हुँदैन। त्यस्तै जस्तो कतिपय मान्छेहरूले कतिपय सङ्गठनहरूले आफूलाई कम्युनिस्ट भनेका छन्, कम्युनिस्ट पार्टी भनेका छन्, उनीहरू राष्ट्र र जनताको जनताप्रति गरिने भूमिकाप्रति उनीहरू अगाडि बढ्न सक्दैनन्। सर्वहारा वर्गको अधिनायकत्वलाई उनीहरूले स्वीकार्दैनन्, सर्वहारा वर्ग र राष्ट्र जनताप्रति इमान्दार हुँदैनन् भने त्यस्ता खाले पार्टीहरूलाई नाम मात्रैको आधारमा कम्युनिस्ट पार्टी भन्न सकिँदैन। त्यही भएर विश्वास गर्न सक्नु भएन? हजुर, त्यस कारणले हामीले विश्वास पनि गरेका छैनौँ र नेपाली जनताले पनि विश्वास गरेका छैनन्। केही समय उनीहरूले जुन भ्रम दिइराखेका छन्, जनतालाई अलमलमा पारिराखेका छन्, अब एक एक गर्दै यो पर्दाफास। तपाईँहरूको कम्युनिस्ट नेताहरू होइन नेतृत्वहरू यत्रो धेरै हुनुहुन्छ, तपाईँहरूले एक अर्कालाई आरोप लाएरै होइन एकले अर्कालाई लाउनुहुन्छ, ऊ चाहिँ सच्चा कम्युनिस्ट होइन, ऊ चाहिँ सच्चा कम्युनिस्ट होइन भने सच्चा कम्युनिस्ट चाहिँ को हो त यो देशको नेतृत्व? यो आरोपको सन्दर्भ भन्दा पनि गरिने व्यवहारहरूले देखाउने कुराहरू हुन्। हामी सच्चा कम्युनिस्ट हौँ या होइनौँ भन्ने कुराहरू हामीलाई त्यो व्यवहारले देखाउने कुराहरू हो र सामन्तवाद र दलालहरूको पक्ष पोषण गर्ने जाति समूहहरू उनीहरू कम्युनिस्ट हुन सक्दैनन् र रहन सक्दैनन्। एउटा आरोप पनि छ, के छ भने जसले जे डम्फू बजाए पनि सत्ताकै लाग्यो, हो सत्तामा पुगेपछि उनीहरू पनि त्यही हो भन्ने गर्छ। कति काल तपाईँहरू पनि सत्तामा पुग्नुभयो भने भोलि नेपाली जनताले विश्वास गर्यो भने तपाईँहरूले चाहिँ सच्चा कम्युनिस्ट हो र यो व्यवहार देखाउँछ भनेर कसरी पुष्टि गर्न सक्नुहुन्छ? यो के छ तपाईँहरूको आधार? तपाईँको सत्ता सर्वहारा वर्गको हितको लागि हुनुपर्छ, सर्वहारा वर्गको हित र रक्षार्थको लागि हुनुपर्छ र राष्ट्रिय हितको लागि सत्तामा जाने चाहना हुनुपर्छ। अहिले कतिपय चाहिँ यो देखिराखेका छ, कयौँ अब अहिले देखिएका डबल नेकपा लगायत केही कम्युनिस्ट पार्टीहरू उहाँहरूको भूमिका र व्यवहारले संशोधनवादलाई सघाइरहेको छ। त्यस अर्थमा यो
स्पष्ट हुँदै जाने कुराहरू हुन्, अगाडि बढ्दै जाने कुराहरू हुन्, यसले भोलिका व्यवहारमा देखाउँदै जाने कुराहरू हुन्। देशको अहिले राजनीतिक माहौल हेर्ने हो भने होइन विभिन्न धाराहरूको जन्म भइरहेको छ, विभिन्न धाराहरूबाट एउटा पक्ष पोषण गर्ने समूहहरूको पनि जन्म भइरहेछ। तपाईँहरूको पार्टीले चाहिँ यसलाई कसरी हेरेको छ र कुन रणनीति लिन्छ? तपाईँहरूको आगामी योजनाहरू चाहिँ के छ? समाजमा असमानता रहन्जेलसम्म विभिन्न धाराहरू समूहहरू ती देखा पर्ने गर्छ। ती धाराहरूका समूहहरूका आफ्नै खाले स्वार्थहरू रहन्छन्, स्वार्थहरू हुन्छन्, र हाम्रो स्वार्थ भनेको सर्वहारा मजदुर किसानहरूको हित र रक्षाको निम्ति हाम्रो स्वार्थ हो। आगामी दिनहरूमा यसलाई बढाएर लिएर जाने कुराहरूमा हामीले यो देशको जनताका हित र रक्षाको निम्ति हामीले उठाएका मुद्दाहरू, सर्वहारा वर्गको उत्पीडनका विरुद्ध हामीले उठाएका मुद्दाहरू, राष्ट्रिय सीमा सम्बन्धी उठाएका मुद्दाहरू, बृहत् नेपालको सम्बन्धी पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्मको भूमिको लागि हामीले उठाएका मुद्दाहरू, यिनै मुद्दाहरू अन्तर्गत हाम्रा योजनाहरू निरन्तर रूपमा अगाडि बढिरहनेछ। अहिले नै चाहिँ तपाईँहरूको दुईवटा पार्टी अब एउटा हुँदैछ होइन, अब एउटा जनमत तयार पार्दै हुनुहुन्छ। अबको लक्ष्य र ऊ चाहिँ अब मैले अघि पनि भन्नुभयो, एउटा त सिमानाको कुराहरू गरिराख्नु भएको छ, त्यो जति पनि नेताहरूले एउटा प्रमुख मुद्दा चाहिँ सिमानाको मुद्दालाई बनाउँछ, तर सिमाना मिचेको मिचेकै छ होइन, 10 गजा मिचेको मिचेकै छ। त्यस्तो अवस्थाहरूमा एउटा आवाज त उठाउनु ठिक ठाउँमा हो, त्यहीँ गएर फिल्डमा तपाईँहरूले अहिलेसम्म के कार्य गर्नुभएको छ त्यो सिमाना चाहिँ मिच्न नदिनकै लागि, जुन अघि भन्नुभयो टिस्टादेखि काँडासम्म कुराहरू, त्यसको प्राप्तिको लागि तपाईँहरूको सङ्घर्षको कार्यक्रमहरू चाहिँ के छ त? यो अहिलेसम्म ओझेलमा परिरहेको मुद्दा हो, यो मुद्दा उठाउनु हुँदैन भन्ने कुराहरू हामीले हिम्मत र साहसको साथ यो मुद्दा उठाएका छौँ। र अनि अर्को कुराहरू के हो त भनेर भन्दाखेरि, हामीले यो देशको जनताको निम्ति, देशको रोजगारीको निम्ति, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति यी अधिकारहरू, जनताले अधिकारहरू पाउनुपर्छ, रोजगार पाउनुपर्छ, शिक्षा पाउनुपर्छ, स्वास्थ्य सुविधा निःशुल्क रूपमा उपचार गर्ने हक पाउनुपर्छ, हामीले जनताको पक्षमा उठाएका यी मुद्दाहरू हुन्। यी मुद्दाहरूलाई अहिलेका सत्ताधारी र शासन सत्तामा बस्ने मान्छेहरूले, बस्ने पार्टीहरूले, समूहहरूले यसलाई सम्बोधन गर्न चाहँदैनन्। हामीले हिम्मतका साथ, इमान्दारीका साथ उठाएका यी विषयहरू हुन्। यी विषयहरूलाई टुङ्गो नलाइन्जेलसम्म हामी निरन्तर अगाडि बढिरहनेछौँ। हामीसँग रङ्गनाथ ढकालजी हुनुहुन्छ, उहाँ चाहिँ नेकपा माओवादी केन्द्रका अहिलेका हालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। म उहाँसँग थोरै पार्टी एकताको विषयमा थोरै कुरा केही बाटोहरू लिनेछु। यो तपाईँहरूको आज पार्टी एकीकरण भयो होइन, यो दुई पार्टीको एकतालाई चाहिँ किन तपाईँहरूले चाहिँ देख्नुभयो, एउटै पार्टी बन्नुपर्छ र यो चाहिँ पार्टीहरू चाहिँ होइन एउटै हाम्रो धार हो भन्ने कुरा चाहिँ कसरी पहिचान गर्नुभयो? धन्यवाद पत्रकार साथी, मलाई महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। मलाई पुरानो याद आयो, जति बेला म नेकपा चौथो महाधिवेशनको नामले एउटा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो 31 सालमा, लगत्तै 32 सालमा म यसमा समावेश भएको छु। र हामीले जुन खालको स्कुलिङ 32 सालदेखि 52 सालसम्म जो पायौँ, त्यो सर्वहारा वर्गको लाई सर्वहारा वर्गको आन्दोलन र सर्वहारा वर्गीय आन्दोलन मार्फत गरिने नेपाली जनताको मुक्ति, सर्वहारा वर्गको मुक्ति एकमात्र अचुक मन्त्र भनेको मार्क्सवाद लेनिनवाद माओवाद भन्दा मार्क्सवादभन्दा अरू केही पनि होइन भन्ने हामीले बुझेका थियौँ। र हामीले काम गर्दै आएको पूर्व पार्टीका अध्यक्ष कमरेड प्रचण्ड यस्तो पार्टीमा प्रवेश गर्नुभयो, यस्तो पार्टीमा विलय गर्नुभयो, जुन पार्टी संविधान सभाबाट संविधान जनतालाई दिनुपर्छ भन्ने कुराको विरोधी, नेपालमा गणतन्त्र हुनुपर्छ भन्ने कुराको विरोधी, नेपालमा संहिता ल्याउनुपर्छ भन्ने कुराको विरोधी, र राज्य पुनर्संरचनाको विरोधी पूर्व पार्टी नेकपा एमालेसँग, एमालेको टाङमुनि छिरेर जब प्रचण्ड गृह गइसकेपछि हामी पुराना मान्छेहरूबाट गम्भीर भयौँ, र गोपाल किराँतीको नेतृत्वमा हामीले हाम्रै पुरानो पार्टी नेकपा माओवादी केन्द्र गठन गऱ्यौँ, र त्यही
प्रक्रिया अन्तर्गत फ्रिडम पार्टीसँग किनभने सोच एउटै छ, जनताको मुक्तिको सोच छ, सर्वहारा वर्गको आन्दोलनको सवाल छ, सर्वहारा वर्गको वर्गलाई अधिकार दिने छाकपासका पासमा ग्यारेन्टी गर्ने अधिक सवाल छ, स्वास्थ्यको ग्यारेन्टी गर्ने सवाल छ, शिक्षालाई ग्यारेन्टी गर्ने नि शुल्क दिने राज्यको अवधारणा हामी दुवै छोरीको भएपछि अब अलग अलग बसेर क्याका लागि अलग अलग बस्ने? यहाँ त केही स्वार्थ अलग स्वार्थ हुनु पऱ्यो। एउटै स्वार्थत्वमा हामीले दिइराखेका छौँ भने, जनताकै निमित्त हो भने, देशको स्वाधीनताको लागि हो भने हामी किन पृथक भएर बस्ने भन्ने हामीले विरोध छलफल गऱ्यौँ। कति महिनाको सङ्घर्षपछि, कति महिनाको छलफलपछि चाहिँ तपाईँहरू आज एकीकरणमा आउनुभयो? हाम्रो लगभग दुई महिना भएर, हाम्रो दुई महिनाको छलफलपछि हामीहरू अन्तिम रूपमा पुग्नुभयो। अब यो जुन छ नि, उहाँहरू भर्खरै ध्रुवीकरणमा अथवा पार्टी एकीकरणमा आउनु भएको छ, उहाँहरूको चाहिँ के छ, उहाँहरूको जिम्मेवारीहरू चाहिँ, उहाँहरूलाई चाहिँ कसरी समावेश गर्ने, उहाँहरूलाई चाहिँ के जिम्मेवारी दिने नेपाल केन्द्रले भन्ने कुरा छ तपाईँहरूको? अहिले भर्खरै हाम्रो विद्यार्थीको अध्यक्षले तपाईँलाई पहिलो सुनाएको छ, त्यही खालको जिम्मेवारी उहाँ हाम्रो प्रदेशको। अरू अरू त्यस्तो गोप्य सहमतिहरू केही छैन? त्यस्तो खालको गोप्य सहमति केही छैन। होइन, नेताहरूले चाहिँ के हुन्छ अरे भन्ने, एउटा देखाउने हुन्छ अरे हात्तीको दाँत जस्तै, एउटा देखाउने र एउटा लुकाउने हुन्छ अरे, लुकाउने सहमति केही भएको छैन? त्यस्तो केही छैन, के देखाउनु छ र के लुकाउनु छ र के लोभ छ र के को हामीले डर छ र के लोभ छ, त्यो केही पनि छैन, खुला हो। अब एउटा तपाईँहरू एउटा शक्ति निर्माणको क्रममा हुनुहुन्छ होइन, अहिले पनि देशमा विभिन्न, अघि पनि उहाँ पूर्व नेता हाम्रो वक्ता हाम्रो नेताजीसँग कुरा भयो, तपाईँहरू विभिन्न शक्तिमा छरिरहेर आउनु भएको छ, हाम्रो मोहन विक्रम वैदादेखिदेखि लगेर होइन, हाम्रो नेत्र विक्रम विप्लव चन्ददेखि सरी विप्लवदेखि लगेर हाम्रो क्रान्तिकारी हाम्रो मोहन वैदा के पो उसको के अरे होइन उसको के लेखिराख्नुहुन्छ नि, लेख्ने मात्रै भइसक्नु मोहन विप्लव सिंह, एउटा शक्तिहरू तपाईँहरू छिन्न भिन्न भएर बस्नु भएको छ होइन, विप्लवदेखि लगेर मोहन वैद्यदेखि लगेर हाम्रो मोहन विक्रम सिंह जस्ता हाम्रा नेताहरू चाहिँ तपाईँहरू छुट्टा छुट्टै बस्नु भएको छ, हाम्रो सिपी मैनालीहरू जस्ता गरेर, तपाईँहरू चाहिँ कहिले एकीकरण हुनुहुन्छ, कहिले एक धारमा कहिले आउन सक्नुहुन्छ? एउटा कम्युनिस्ट पार्टी भनेर एक्लै अर्कालाई दाबी गर्नुहुन्छ, तर छुट्टा छुट्टै टुटफुट भएर सानो झुन्ड भएर चाहिँ यो कहिलेसम्म रहनुहुन्छ? यस्तो खालको प्रश्न सोध्नु भएको छ, मलाई त्यसको स्पष्टीकरण दिनै गाह्रो, नैतिकको हिसाबले पनि गाह्रो, सैद्धान्तिक हिसाबले पनि गाह्रो, व्यवहारिक हिसाबले पनि गाह्रो प्रश्न सोध्नुभएको छ। तथापि पनि सामान्य प्रश्न, एउटा नेताको सामान्य प्रश्न आइसकेपछि मैले हल गर्नै पर्छ, भन्नै पर्छ, बोल्नै पर्छ। म किन प्रश्न यसो सोधेँ भने, आफैले कम्युनिस्ट पार्टीको दाबी गर्नुहुन्छ, तर कम्युनिस्ट पार्टी हो भने तपाईँहरू दुई पार्टी मिले जस्तै, उहाँहरूसँग चाहिँ किन मिल्न सक्नुहुन्न भन्ने? म मोहन विक्रम सिंहसँग पनि काम गरेँ, म उहाँको पनि कार्यकर्ता, मोहन वैद्यको पनि कार्यकर्ता नै, उहाँहरू दुइटै हाम्रो नेता हो। उहाँहरूका गतिविधि हेर्दाखेरि मैले हिजो पनि यहाँ साथीहरूसँग राखेँ, कम्युनिस्टको अर्थ के हो, कम्युनिस्टको अर्थ के हो भन्नुहुन्छ भने, कम्युनिस्टको अर्थ भनेको व्यवहार, व्यवहार भनेको सङ्घर्ष हो। मोहन विक्रमजी अथवा मोहन वैद्यजी कम्युनिस्ट त हुन् भन्नु मिल्ने कुरो, र दार्शनिक हुन्, लेखक हुन्, सबै हुन्, तर उहाँहरूलाई कम्युनिस्ट कसरी लैजाने? व्यवहार भनेको सङ्घर्ष, उहाँहरू सङ्घर्ष भनेको उहाँहरू कहाँ पनि हुन्छ, सङ्घर्ष भन्ने बित्तिकै उहाँहरू गतिविधि चाहे ती मोहन विक्रम गाउँ चाहे मोहन वैद्य गाउँ, मोहन वैद्य किरण गाउँ, उहाँहरू सङ्घर्ष भनेपछि उहाँहरू ब्याक भइहाल्नुहुन्छ, अनेकौँ बाहना गरेर उहाँहरू कार्यकर्ता रोकिहाल्नुहुन्छ, यो रोग उहाँहरूमा छ, त्यस कारण उहाँहरूबाट हामी पृथक छौँ। हुनसक्छ भोलि हाम्रो माहौलले हाम्रो कार्यक्रमले हाम्रो एक्टिभिटीले उहाँहरूले जसरी अरू कम्युनिस्ट पार्टीहरूलाई हामी हाम्रो माओवादी केन्द्रले 12 बुझेमा ल्याउन बाध्य बनाएको थियो, त्यो भोलिको महान जनविद्रोहमा उहाँहरू सबै आउनुहुनेछ, हामीसँग नआइकन, हाम्रो धारमा नआइकन सुख छैन उहाँहरूलाई। त्यस कारण हामीले के हो, हामीले के भनेका छौँ भने, पहिले हामी पृथक पृथक ढङ्गले जहाँ बसे पनि भोलि जनताको सवालमा एक ठाउँमा उभिनुपर्छ। र हामी पनि के हो भने, हामीले पनि सबै अहिले ठुलै राष्ट्रिय पार्टी हामी बन्न सक्छौँ, सबैलाई सिमस्थ भन्ने कुरा हामी, महान जनविद्रोहको क्रममा हाम्रो भूमिका के हुने, महान जनविद्रोहको क्रममा हाम्रो भूमिका के रहने, हामी के भूमिका जनताको विषयमा, जनताको मुक्तिको निमित्त, जनताको उद्धारको निमित्त, जनतालाई राज्य अधिकार दिने सवालमा हामी के भूमिका खेल्न सक्छौँ भन्ने नै हाम्रो अहिलेको यो ध्रुवीकरण हो। र त्यो बेला हुनसक्छ समय लाग्न सक्छ, 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्दा आगामी निर्वाचनभन्दा अझै हामी अगाडि जान चाहिँ सक्छौँ,
तर विद्रोह हुन्छ यो अनिवार्य शर्त हो किन शर्त हो भन्नुहोस् भने यो देशको जनताको विरोधी एक नम्बरमा भ्रष्टाचार दुई नम्बरमा कमिसन तिन नम्बरमा घुसखोरी चौथो नम्बरमा तस्करी चारवटा नेपाली जनताका दुश्मन त्यसलाई त्यो कसको निर्देशनमा चल्छ भने दलाल नौको साह पुँजीपति वर्गको त्यो हातमा छ र त्यसको निर्देशनमा त्यो चलिराखेका हुन्छ र त्यसका एजेन्टहरू छन् अहिले चाहे ती डबल नेकापा अहिले नेपाल कम्युनिस्ट पार्टीको नाममा जो सत्ता चलाइराखेका छन् ती भरेका साम्राज्यवादी र दलाल दलाल नौको साह पुँजीपति वर्गका एजेन्ट हामीले घोषणा गरेका छौँ यथार्थमै हो उहाँहरूले यी चारवटा चिजलाई निस्तेज उहाँहरू गर्नुहुन्न निषेधतिर उहाँहरू लाग्नुहुन्न उहाँहरू यसलाई फलाउन फुलाउन लागिरहेका छन् अहिले भन्नु भन्नुहुन्छ भने मिडिया मार्फत हामी थुप्रै कुराहरू तपाईँहरूलाई पनि थाहा छ हामी बुझिराखेका छौँ अहिले मिडियाकै मूल्याङ्कन गर्ने हो भने बुद्धिजीवीहरूकै भनेका कुराहरूलाई हामीले सापट्टि लिने हो भने 60% भ्रष्टाचार भएको छ नेपालको बजेट जनताको बजेट 40% मात्रै काममा लगाएको हामीले त्यो अनुमान लगाएका छौँ त्यो मेट तपाईँहरूकै मार्फत हामीले अनुमान लगाएका छौँ त्यस कारण के हो भने यसलाई समापतन्त्र पार्दासम्म यसलाई समापतन पार्दासम्म नेपाली जनताको मुख चाहिँ हुँदैन यी चारवटा चिजलाई हामी समाप्त पार्नै पर्छ त्यसपछि मात्र के हो भने हामी मुक्ति हुन्छौँ एउटा कुरो दोस्रो कुरो के हो भन्नुहुन्छ भने यो देश कृषि प्रधान देश हो यो देश कृषि प्रधान देश भएको हुँदाखेरि कृषिलाई प्रोत्साहित नगरिकन किसानलाई पुरस्कृत नगरिकन यो देश अगाडि बढ्नेवाला छैन किसान बलिया हुनेवाला छैन किसान बलिया नभइकन यो देशको अर्थतन्त्र बलियो हुनेवाला छैन त्यसको सट्टा अहिलेका शासक वर्गहरूले राजा महेन्द्रदेखि अहिलेसम्म आउँदा कि हामीले के देख्यौँ भन्नुहुन्छ भने किसान कृषि प्रधान देश होइन कि यो रक्सी प्रधान देश भएको छ मदिरा प्रधान देश भएको छ ड्रग्स प्रधान देश भएको छ कमिसन प्रधान देश भएको छ घुसखोर प्रधान देश भएको छ भ्रष्टाचार प्रधान देश भएको छ त्यसैलाई अहिलेको डबल नेकपाले त्यसैलाई युरिया हालेको छ डिएपी हालेको छ जलमल हालेको छ त्यसलाई फलाएको छ फुलाएको छ त्यसको फाइदा अहिले पनि लिएको छ तपाईँहरूले भर्खरै सुन्नुभयो तपाईँहरू हाम्रो पूर्व नेता प्रचण्डको छोरा प्रकाशको नाममा कतारमा 21 अरब रुपियाँ कहाँबाट ल्याए प्रचण्ड त्यो 21 अरब रुपियाँ कसको हो त्यो प्रचण्डले जवाब दिनुपर्छ कि पर्दैन 10 वर्षको दस वर्षको जनयुद्धमा कति घाइते भएका छन् कति शहीद भएका छन् कतिको रगत भएको छ आज प्रचण्ड त्यसै युवाहरूको रगतमा होली खेलेर जसरी प्रचण्ड अगाडि बढ्नुभएको छ जसरी एमालेमा उहाँ विलय हुनुभएको छ त्यो हामीले पुराना कार्यकर्ताहरूलाई हामी जेल निल भुया कार्यकर्ताहरूलाई यो देशको चेहरा बदल्नुपर्छ भनेर हामी लागेका कार्यकर्ताहरूलाई चित्त बुझेन तपाईँहरू भन्न सक्नुहुन्छ तपाईँहरूको लोभला भन्न सक्नुहुन्छ म 72 वर्षको रङ्गनाथकाल हो बुढो हो के लोभ छ मलाई म यो देशको चेहरा बदल्न भनेर लागेका थिएँ 50 वर्षकै उमेरमा यो देशका मान्छेहरूको गालामा चाउरी किन पर्छन् भनेर लागेका थिएँ यो देशको उन्नतिको बाधा को भनेर लागेका थिएँ त्यसको खोजीमा थिएँ यो देशको उन्नति किन भयो भनेर मन लागेका थिएँ तर आज त्यही स्कुलिङ दिएर प्रचण्डहरूले प्रचण्डको टिमले प्रचण्डको गृहले हामी होमियौँ आन्दोलनमा 32 सालदेखि 52 सालपछि हामी भूमिगत थियौँ फागुन 1 गते हत्या उठाउने दिन थियो म माघ 29 गते भूमिगत भएको छु मेरो गाउँबाट त हामी थुप्रै पटक हामी जेल खाएको छौँ 9 चोटि त पुलिसको कसरीमा परेको छौँ 3 पल्ट सेनाको हिरासतमा गएको छु 3 पल्ट कारागार गएको छु हात थिचेका त खुट्टा थिचेका त जिउनै खड्डा हाल्ने बेला म भागेर बाँचेको छु त्यस्तो अवस्था म मात्रै होइन म जस्ता हजारौँ मान्छेले दुःख पाएका छन् आज जवाब दिनु कहिले दिने जवाब मेरो 13 जना टिम थियो सेती जिल्लाको हामीले 2 जिल्ला बनाएको थियौँ 7 नम्बर प्रदेशलाई एउटा सेती जिल्ला एउटा महाकाली जिल्ला बनाएको थियौँ आज 13 जनाको हाम्रो जिल्ला कमिटीको टिम थियो त्यो बेला आज हामी 4 जना मात्र छौँ 4 जना पनि बाँडिएर त्यो पनि बाँडिएका छौँ कोही हामी प्रचण्डसँग छौँ कोही हामी अहिले कोही हामीसँग छौँ कोही वैद्यसँग पनि छन् हामी पनि बाँडिएका छौँ त यसको जवाब कसले दिने जवाब दिनुपर्छ कि पर्दैन 13,000 हाम्रा मात्रै शहीद भएका छन् हाम्रा युवाहरूको मात्रै रगत बगिया छ यहाँ प्रचण्डको छोरो प्रकाशको मात्रै यहाँ जाँड खाएर माने गएको छैन अस्ति मलाई लाज लाग्यो हेर्नुहोस्
But the Bundami Malala is given in Purveneta. Porcasley got a rasta like in Punna Yoga, show it year ago. Porto even Punu. Lazmo Sundiman Zalayo. Possim Tiramu cancer. Huneman at Dehenila. Disagreement the Batana Bashata, which he did a minute. Dehenaman the Hangburn. Testa la Hamikurna character of house. While upon the book, rasta like in Dinupane, Yogan, rasta Pitagoru Power Sub Gordon. तो दिन दिन दुनिया ने देखा करो क्यों दिन दुनिया ने देखा करो बने क्यों बने बोर्ड यूज़ नहीं भी मारा करो मारा भाई ने बचाया शकियो शीताले मनु पराजन्दे बोर्ड यूज़ नहीं ले उन्हें शीताले खोजीं पर तो दोषी नहीं बताई पोखरा शहर में जाकर कहाँ मारा खोजीं उलाई भी मारा करीं त्यसपछि हिमालय चढ्ने वाला बिना भन्ने अहिले मन्त्री भगी छन् त्यो फुची मन्त्री भएर फुची त्यो फुचीसँग लागेर भान भइले भयो एक नम्बरको चढे चितवनमा ज्वरो आउँदा आउँदा यहाँ पठायो यहाँ पठाएपछि जाखार गाउँ प्रश्न छ अनि उले सबै चीज गरेर गयो के प्रचण्ड मात्र सबै विद्या छ 13000 का 13000 माओवादी प्लस अरु ल भनौ तपाईको 9000 अरु गएका छन् बेपत्ता सहित मिलाएर Orugi Amasin, Oruga Basin, Kosaka Sora Gasin, Tikosaka Sora Tilin, Tiko Mutiubagi Amatin, and Portonoma Sora Gasa, only Portonic Silver by the Pagarasa, Oru Tier Hata, Yubagi Ama Pagarasin. Last no Haku by the Portunda, Dunyako need to go to Hagiragasa, Motabunzu, Porton did a Kodagan Sound, Tobago Yates Arovane, Ranagay. पंचायत गए राजा गए महेंद्र गए ज्ञानेंद्र गए वीरेंद्र गए सब गए प्रचण्ड तो चुट्टीको भरमा जान्छ किनभने पुरना कार्यकर्ताहरु आज नाजवाब भएका छन् गाउँमा मैले संगठनमा भालेका धेरै शहीद भएका छन् 14 15 जना शहीद भएका छन् आज म तिमीलाई के जवाफ दिऊ म भाग्छु ती शहीद परिवार देखेपछि भाग्छु म आज भक्कर मैले राज्य समितिमा एउटा श्रीमती लिया छु एउटा केन्द्रीय कमिटीमा लिया छु भक्कर उहाँहरुको छोरी सबैजना शहीद भएका छन् त्यसकारण के हुन्छ भने यो जवाफ कहिले दिने प्रचण्ड त जवाफ दिने ठाउँबाट भाग्नु भो प्रचण्ड जवाफ दिने ठाउँबाट भाग्नु भो एमालेको टाङ पनि म छिरेर जानु भो बाँकी रहेकाले भने जवाफ दिनु पर्छ कि पर्दैन अब कुरो रह्यो अब बुद्धि कुरो कहाँ रह्यो भने अब प्रचण्डलाई मात्रै गलत भयो त अब शान्ति छैन तपाईँ हामी त्यो पुष्टि गर्ने कि नगर्ने हामी त्यो पुष्टि गर्नका लागि आज फ्रिडम पार्टीसँग हामी यता गरेका छौँ निश्चित रूपमा हाम्रा एजेन्डाहरू सही छन् भने सबभन्दा हेल्थ इज वेल्थ भन्छ स्वास्थ्य नै धन र पार्टीको स्वास्थ्य के हो त आन्दोलनको स्वास्थ्य के हो त ठिक भन्नुहुन्छ भने पार्टीका एजेन्डाहरू हिजो हामीले भन्थ्यो हामीले 48 सालमा राजा फाल्नका निमित्त हामीले 42 सालदेखि सबो चलायौँ 48मा राजा फाल्ने महाधिवेशनमा हामीले पास गरेका छौँ र बान्छी हामीलाई गिज्याउँथ्यो हामीले जसै अहिले अहिले पत्रकार साथी राख्नुभयो तपाईँ के गर्नुहुन्छ बरिस टुक्रा टुक्रा हुनुभयो त्यति बेला पनि टुक्रा थियौँ 14-15 टुक्रा थियौँ त्यति बेला पनि त्यही बिचमा हामीले निर्णय गरेका छौँ महाधिवेशनबाट चितवनको महाधिवेशनबाट कि राजालाई फाल्नुपर्छ राजालाई फाल्नुपर्छ त्यो ग्रामीण वर्ग सङ्घर्ष र दीर्घकालीन जनयुद्धको बाटो मार्फत राजाका जडा गाउँका सामन्त गाउँका मुखियाहरू गाउँका जिम्मेवारहरू जमिदारहरू पुजारीहरू धामीहरू सबै यी जडाहरू काटेर कुरा कुरा बनाएर फाल्नुपर्छ र त्यसपछि डाँडाको रु जस्तै एक्लो बनाएर राख्नुपर्छ र त्यो बेला एउटा हावाहुरीले राष्ट्रता फाल्नुपर्छ र विकासको बाधक एकमात्र सामन्तवादी दर्शन सामन्तवादी संस्कार सामन्तवादी आचार विचार त्यसको रुकमी शासन सबै चिज भएकाले हामी त्यसलाई निषेध गर्नु खोजेका थियौँ र त्यति बेला हामीले गिज्याउँथे त्यति बेला के भन्थ्यो अरू पार्टी कार्यकर्ताहरू भने बुलेली खेल्न त जनमोर्चाहरू आउँदैन त्यति बेला माओवादी थिएन माओवादी त 51 अन्तिममा हामी राख्नु नाम बुलेली खेल्न त आउँदैन जनमोर्चाहरूलाई राजा फाल्ने कुरा गर्ने कसरी फाल्नुहुन्छ भने हे हे हास्ते त हामी राजा फालेरै छोड्यौँ निर्णय गरेको 17 वर्षपछि हामी राजालाई फाल्यौँ कारण हामी हो दरबार हत्याकाण्ड पनि त्यसको पनि कार्यतत्व हामी नै हो माओवादी केन्द्र नै हो जो अहिले माओवादी केन्द्र छ त्यो नै हो दरबारलाई फाल्ने पनि दरबारसँग कुरा पनि भइरहेको थियो हाम्रो
हामीले हाम्रो तिरबाट बादल के उताबाट चाहिँ धीरेन्द्र चाहिँ आउँदै त त्यस कारण के हो भन्नु त भने अहिले हामी सानो छौँ अहिले कसरी हामीले जिस्क्यौला कसरी गिज्यौला यदि हाम्रा एजेन्डाहरू ठिक छन् भने हाम्रा एजेन्डा ठिक छन् यदि कसैले राष्ट्रवादी हुँ भन्छ भने पूर्व तिस्तादेखि पश्चिम काङ्ग्रेस जिल्लाको कुरा उठाउने कि नउठाउने 1816 सुगौली सन्धि ब्रिटिस सरकारसँग भएको हो कि हो कि होइन इस्ट इन्डिया कम्पनी सरकारसँग भएको हो कि होइन त अङ्ग्रेजी छोएर गइसकेपछि भारत छोएर गइसकेपछि त्यो भूमि हाम्रो हुनुपर्छ पर्दैन अनि हाम्रा उठाएका एजेन्डा गलत छन् हामी कति सक्छौँ कति सक्दैनौँ त्यो आफ्नो ठाउँमा तर एजेन्डा हाम्रा ठिक छन् स्वास्थ्य छन् हाम्रा एजेन्डा त्यसपछि 1950 सन् त्यो 1950 सन्धि त्योभन्दा पछिको यो मिडियाले बुझ्नु पर्ने कुराहरू किनभने यो जिम्मा हाम्रो मात्रै होइन माओवादी केन्द्रको मात्रै होइन गोपाल किराँतीको मात्रै होइन कर्णजित बुढाको मात्रै होइन रङ्गनाथ ढकालको मात्रै होइन यो जिम्मा भनेको पुरै यो देशका मिडियाको पनि यो जिम्मा म आग्रह गर्छु मिडियाको साथीहरूलाई तपाईँहरूले यी कुराहरू उठाइदिनु पऱ्यो तपाईँहरू बिक्नु भएन धेरै मिडियाहरू मैले विज्ञा मैले पाएको छु नबिक्ने हुन् राष्ट्रको स्वाधीनताका निमित्त देशको स्वाधीनताका निमित्त बोल्नु पऱ्यो अब बोल्ने समय आइसके 1950 सन्धिको कुरो त त्यो सेकेन्ड नम्बरको फर्स्ट नम्बरको त सुगौली सन्धि 1816 भएको सुगौली सन्धि त्यो इस्ट इन्डिया कम्पनी सरकारसँग भएको थियो त्यस कारण के हो भने यदि राष्ट्रवादीको यो भने त्यो ज्ञाने गर्नुहोस् पशुपति गर्नुहोस् लोकनिर्वाह चन्द गर्नुहोस् सुनिल थापा गर्नुहोस् प्रचण्ड गर्नुहोस् ओली गर्नुहोस् यदि राष्ट्रवादी हुनु भने त्यो कुरो उठाउनु पऱ्यो या त्यो भूमि हाम्रो थिएन भन्नु पऱ्यो या त्यो एजेन्डा गलत हो भन्नु पऱ्यो होइन मैले त्यो एजेन्डा उठाउनुपर्छ यदि राष्ट्रवादी कोही छ भने त्यो कुरो मिडियाले आउँदैन दोस्रो कुरो हामी राखेका छौँ यदि तपाईँहरू बाँच्ने हो भने तपाईँहरू सरकार चलाउने हो जनताको चित्त बुझाउने हो भने 10 वर्षको जनयुद्धलाई आत्मसात गर्दै 6 सालको कम्युनिस्ट पार्टी अहिलेसम्मको आन्दोलन जुन आन्दोलन गरेर भाइ बैठेको छ त्यसलाई आत्मसात गर्दै तपाईँहरू एउटा निर्णय गर्नुहोस् अहिलेको डबल नेकपालाई मेरो सुझावको सल्लाह पञ्चायत कालदेखि अहिलेसम्मका जे जति मन्त्रीहरू ठेकादार छन् जे जति हाकिमहरू छन् भन्सारका हाकिम एयरपोर्टका भन्सारका हाकिम मालपोतका हाकिम डाइरेक्टरहरू ठेकादारहरू ठुला बडा व्यापारीहरू जनताको विरुद्धमा जो काम भइरहेका छन् जसले घुसखोरीको आधारमा तस्करीको आधारमा भ्रष्टाचारको आधारमा कमिसनखोरीको आधारमा जो अकुत सम्पत्ति कमाएर कहाँ राखौँ कता राखौँ कि सिङ्गापुर राखौँ कि बेलायत राखौँ कि अमेरिका राखौँ कि भारतमा राखौँ कि कहाँ राखौँ हामीलाई बिहान बेलुका छाल टार्न गाह्रो छ उहाँहरूलाई पैसा कहाँ राखौँ जस्तो छ मेरो आग्रह छ उहाँहरूलाई मेरो सल्लाह दिएँ उहाँहरूलाई उहाँहरूले यो चेक गर्नु पऱ्यो पुरै सम्पत्ति उहाँहरूको छानबिनको दायरामा ल्याउनुपर्छ यदि यो कम्युनिस्टको सरकार हो भने दुई तिहाईको सरकार हो भने यो जनताको सरकार हो भने त्यो हुनुपर्छ र उहाँहरूलाई राजनीतिक कारवाही नगर्नु होला तपाईँहरू भन्नु तर आर्थिक कारवाही गर्नुपर्छ त्यो आर्थिक नेपाली जनताको रोजगारमा लगाउनुपर्छ ताकि हामी कतार जाने अस्ट्रेलिया जाने जापान जाने त्यहाँका टोइलेट साफ गर्ने त्यहाँका सुँगुर र भेडा हेर्ने जो हाम्रा युवाहरू आज त्यहाँ गइरहेका छन् तल्लो स्तरको मजदुरी गरिरहेका छन् उहाँहरूलाई रोक्नका निमित्त जफत गरिएको सम्पत्ति उद्योगमा लगाउनुपर्छ मजुरलाई उद्योगमा लगाउनुपर्छ घरेलु उद्योगमा लगाउनुपर्छ राष्ट्रिय उद्योगमा लगाउनुपर्छ र पहिलो दोस्रो कुरो जो राष्ट्रिय पनि भ्रष्टाचार भएको छ भर्खरै हाम्रो पार्टीले उठाएको छ हामीले महाधिवेशनबाट पास गरेका छौँ पहिलो राजनीति भ्रष्टाचार बन्द गर्नका निमित्त यो संसदीय व्यवस्था जनविरोधी व्यवस्था छ यो घुसखोरी व्यवस्था यो तस्करहरूको व्यवस्था यो भ्रष्टाचारीहरूको व्यवस्था हो त्यस कारण हामीले के ल्याएको छौँ भने राजनीति भ्रष्टाचार पहिलो नम्बरमा बन्द गर्नका निमित्त राष्ट्रपति प्रणाली उहाँहरूले संशोधन गर्नुपर्छ राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ सभामुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ उपराष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ र जनताले यो देशका नेताहरूले राष्ट्र चल्न जिम्मा राष्ट्रपतिलाई दिनुपर्छ सर्वोच्च चल्न जिम्मा उपसभापतिलाई दिनुपर्छ संसद चलाउने जिम्मा सभामुखलाई स्वतन्त्र ढङ्गले वैज्ञानिक ढङ्गले दिनुपर्छ नम्बर दुई पुरै नेपाललाई एउटा क्षेत्र बनाएर समानुपातिमा लैजानुपर्छ यसो गरियो भने यसो प्रचण्ड ओलीको सरकारले गरिदियो भने
हामी आन्दोलन गर्न आवश्यक पर्दैन भन्ने किनभने हामी देख्यौँ अहिले अहिलेको सिस्टमले टिकट बेच्ने टिकट खरिद्ने ठेकेदारले टिकट खरिद्ने घुमा गएर टिकट खरिद्ने काठ तस्करले खरिद्ने र काठ तस्कर आज घुमाफिया तपाईँ हाम्रो सामान्य नेता भएर आएका छन् यो हामीलाई सहनुहुन्छ कि हुँदैन यिनले जनताको भलो गर्छ नि गर्दैन यिनले देशको स्वतन्त्रतालाई बचाउँछ नि बचाउँदैन यी दलालहरूले त्यस कारण हामीले के भनेका छौँ भने पूर्णतया संशोधन गरेर समानुपातिमा लैजानुपर्छ अन्तिममा के भन्न चाहनुहुन्छ तेस्रो नम्बरमा मैले म आएँ अब सिद्धि मैले तेस्रो नम्बरमा मैले अघि पनि भने यो देश कृषि प्रधान देश हो कृषि प्रधान देशलाई कृषिलाई महत्त्व दिएर यो देशको फलो हुँदैन यो देशको जनताको फलो हुँदैन त्यसकारण कृषिलाई महत्त्व दिने र मदिरा पदार्थको केन्द्रीय उत्पादन बन्द र त्यसको बेचबिखनमाथि प्रतिबन्ध चाहिँ लाग्नुपर्छ यति गरियो भने हाम्रो आन्दोलनमा आपसै पर्दैन टुटफुट 15-20 कम्युनिस्ट पार्टीहरू पर्दैन मलाई लाग्छ कि सबै पार्टीहरू भोलि वैज्ञानिक ढङ्गले एकता हुन्छ आफआफ्नो अस्तित्व आफआफ्नो इज्जत बचाएर हिँड्छन् यसैको निमित्त आज हाम्रो एकता भएको छ मलाई आशा छ मिडियाका साथीहरू यो हाम्रो एजेन्डालाई हाइलाइट गर्नुहुनेछ र सबै जनविरोधी तत्त्वहरू ती चाहे कम्युनिस्ट पार्टी हुन् ती चाहे अरू पार्टी हुन् अरू भने प्रतिनिधि पार्टी हुन् ती सबै ती एजेन्डामा उहाँहरूले आउनुपर्छ किनभने ती एजेन्डा वैज्ञानिक छन् ती एजेन्डा अहिलेका यथार्थ एजेन्डा हुन् साँचा एजेन्डा हुन् त्यसमा सबैले आउनै पर्छ यसमा मिडियाको ध्यान जाओस् भन्ने कुरा चाहिँ अहिले बिताउनुहोस् अभिवादन।